नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट सेभेनमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। मिटर ब्याज पीडितमाथि प्रहरीले गरेको धर पकडको चौतर्फी आलोचना। पीडितद्वारा गृहमन्त्री श्रेष्ठको राजीनामा माग। तनहु एकमा दलहरूको चुनावी कार्यक्रम आक्रमक। जनजीविकादेखि आर्थिक विकासको आश्वासन सहित उम्मेदवारहरू भोट माग्न व्यस्त। प्रधानमन्त्री दाहालको भारत भ्रमणको तयारी तीव्र। भ्रमणका क्रममा सीमा विवाद लगायतका पुरानै मुद्दा अघि सार्न विज्ञको सुझाव। ऊर्जा क्षेत्रमा थप लगानी आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। ठूलो लगानी जोगाउन विद्युत निर्यात गर्नुपर्नेमा जोड। सुरक्षा निकायलाई शक्ति केन्द्र र राजनीतिक दबावबाट मुक्त राख्ने गृहमन्त्री श्रेष्ठको भनाई। निष्पक्षताको आधारमा पदस्थापन हुने स्पष्ट। र एसिसी प्रिमियर कप क्रिकेटमा नेपालको विजय सुरुवात। मलेसिया 6 विकेटले पराजित। हङकङले सिङ्गापुरलाई 8 विकेटले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रहरी दमनको विरोध सम्बन्धी प्रसङ्गबाट। न्यायको माग गर्दै काठमाडौँमा आइपुगेका मिटर ब्याज पीडितमाथि सोमबार राज्यले नै लाठी र बुट प्रहार गरेपछि चर्को आलोचना भएको छ। पीडितले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेका छन् भने अधिकार कर्मीले सुरक्षाकर्मीको दमनको निन्दा गरेका छन्। ऋणको बहानामा लुट्ने प्रवृत्तिका कारण मिटर ब्याजी पीडितहरू काठमाडौँमा केही समयदेखि आन्दोलनरत छन्। गाउँमा न्याय नपाएपछि राजधानी आएका उनीहरूलाई राज्यले वार्ताको नाममा अल्मल्याइरहेको छ भने माग पूरा गर्न पनि खासै चासो देखाएको छैन। सोमबार पीडितले शान्तिपूर्ण रूपमा गरेको प्रदर्शनमा बल प्रयोग गरेपछि त्यसको विरोध सदनमा समेत भएको छ। न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितहरूलाई सरकारले हिजो जुन निर्मम ढङ्गले आक्रमण गरेको छ त्यसको म निन्दा र भत्सना गर्न चाहन्छु। जनताको शान्तिपूर्ण भेलामा भएको लाठी प्रहारबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु आवश्यक छ। धरनामा रहेका मिटर ब्याज पीडितहरूमाथि सोमबार प्रहरीद्वारा भएको बल प्रयोगप्रति राष्ट्रिय मानव अधिकार आयोगले समेत चासो देखाएको छ। पीडितहरूलाई नियन्त्रणमा लिएर कुटपिटको उसले निन्दा गरेको हो। शान्तिपूर्ण रूपमा प्रदर्शनमा बसेका छन्, विरोध प्रदर्शन गरिरहेका छन् भने त्यसलाई चाहिँ रोक्नु अथवा त्यहाँ चाहिँ अझ अत्याधिक बल प्रयोग गर्नु रोक्नै पर्ने भए पनि एउटा चाहिँ सिद्धान्त छ, बल प्रयोगको सिद्धान्त। त्यो बल प्रयोगको सिद्धान्तभन्दा बढी बल प्रयोग गरिनु हुन उनीहरूलाई घाइतेसम्म बनाइएको जुन घटनाहरू छन् त्यसमा त स्वाभाविक रूपमा मानव अधिकारको उल्लङ्घन भएको भन्ने देखिन्छ। मिटर ब्याजको नाममा उठीवास लाग्ने स्थितिपछि गुहार माग्न राजधानी आएका पीडित सर्वहराको नेतृत्व गर्छु भन्नेहरू नै सत्तामा रहेका बेला कुटिएपछि थप आक्रोशित भएका छन्। पिठीमा पनि लात हानेछ पुलिसले, यहीँ काठमाडौँ प्रहरी हानेछ, यहाँ खुट्टामा हानेछ, सब दुखी राखेको छ। मेरो पशु सामान व्यवहार गरी गरी यो फिट खुटफिट गरिरहेको बेला म चाहिने डराएर अचानक फार्म फालेर मैले चाहिने आफ्नो ज्यान जोगाउन यहाँबाट भागेर सहरतिर म गएर म रुकेँ। विभिन्न जिल्लाबाट 11 दिन लगाएर काठमाडौँ आएका पीडितहरूले सरकारले आफूहरूको माग सम्बोधन गर्नुको साटो प्रहरी लगाएर दमन गरेपछि आक्रोशित भएका हुन्। आफ्नो माग सम्बोधन नभएसम्म गाउँ नफर्किने उनीहरूको अडान छ। सत्ताधारीका अनुहारहरू अहिलेको प्रचण्डका, नारायण काजी श्रेष्ठका, काङ्ग्रेसका, माओवादीका, एमालेका या अहिलेका राजनीतिक दलका अनुहारहरू चाहिँ अहिले शान्ति बाटिकामा नाङ्गेजार भएका छन्। त्यो हेर्नको निम्ति हामी न्यायप्रेमीहरूलाई अपिल गर्छौँ। उहाँहरूको नाङ्गो अनुहार हेर्ने ठाउँ यहाँ हो। सरकारले मिटर ब्याज पीडितको एक समूहसँग चैत 18 गते 5 बुझे सहमति गरेको थियो, तर उक्त सहमतिले मिटर ब्याज पीडितको तत्कालको समस्या समाधान नहुने भन्दै मिटर ब्याज पीडितको अर्को समूहले आन्दोलन गर्दै आएको छ। मिटर ब्याजीका नाममा भएको सबै लिखित अवैध घोषणा गर्नुपर्ने, आफूहरू विरुद्धको मुद्दा स्थगित र फैसला भएको मुद्दाको पुनरावलोकन हुनुपर्ने, पक्राउ पुर्जी खारेज, बैङ्किङ कसुरका मुद्दा खारेज तथा मिटर
मिटरब्याजीको सम्पत्ति छानबिन लगायतको माग पीडितले राख्दै आएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई काठमाडौँ। वैशाख 10 नजिकिएसँगै तनहुँ क्षेत्र नम्बर 1 मा निर्वाचनको माहौल तातिरहेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएसँगै रिक्त रहेको यो क्षेत्रमा मुख्य रूपमा तीन पक्षीय चुनावी भिडन्त हुने देखिएको छ। जति जति वैशाख 10 को मिति नजिकिँदैछ त्यति त्यति नै तनहुँ क्षेत्र नम्बर 1 मा राजनीतिक दलको चुनावी कार्यक्रम आक्रामक बन्दै गइरहेको छ। गत मंसिर 4 मा भएको प्रतिनिधि सभाको निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति बनेका छन्। पौडेल राष्ट्रपति बनेसँगै यो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। यही वैशाख 10 गते हुने उपनिर्वाचनका लागि सत्तारूढ गठबन्धन नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। सत्ता गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई उम्मेद्वार बनेका छन्। त्यस्तै नेकपा एमालेबाट सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर सोडेम वागले उम्मेद्वार बनेका छन्। अर्थशास्त्री वागले कंग्रेस छोडेर चैत्र 16 मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका थिए। त्यस्तै एमालेबाट उम्मेद्वार बनेका खनाल पूर्व प्रहरी महानिरीक्षक समेत भइसकेका व्यक्ति हुन्। उनी मंसिरमा भएको आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6 पराजित भएका थिए। कंग्रेसबाट उम्मेद्वार बनेका भट्टराई पहिलो पटक संसदीय चुनावी प्रतिस्पर्धामा देखिएका छन्। उनी नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष समेत भइसकेका व्यक्ति हुन्। उपनिर्वाचनलाई आफ्नो पक्षमा पार्न राजनीतिक दलहरूले विभिन्न खाले रणनीतिहरू अपनाइरहेका छन्। स्वास्थ्य, शिक्षा र पर्यटन जस्ता जनजीविकाका सवालदेखि मुलुकको आर्थिक समृद्धिसम्म उनीहरूको चुनावी प्रतिबद्धता बनिरहेको छ। नेपालको रानी भनेर चाहिँ अहिले संसारभरि नै परिचित एउटा गन्तव्य हाम्रो गन्तव्य स्थल चाहिँ रहेको छ र बन्दीपुरका आसपासका क्षेत्रहरूलाई पनि नयाँ गन्तव्यको रूपमा चाहिँ हामीले विकास गर्न सक्दछौँ। अब त्यसको लागि चाहिँ पूर्वाधारहरूको निर्माण गर्ने काममा चाहिँ मेरो चाहिँ एकदमै ठुलो सपोर्ट चाहिँ रहनेछ। समस्या त गरिब गरिब यस्तै छ, यो तनहुँ जिल्लाको उस्तै उस्तै नै रहेछ। सबै ठाउँमा गए यही समस्या छ। कहीँ कहीँ चाहिँ अलिक पृथक खालको भनेको स्वास्थ्य चौकी नहुने, यहाँले भन्नु भने सिटामा अब सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो, होइन? मान्छे स्वस्थ रहेन अरू काम गर्न सक्छ, त्यो कुरो तत्काल चाहिँ पहिलो प्राथमिकता हामी राख्छौँ। यो रक्तविहीन शान्तिपूर्ण क्रान्ति हामी परिवर्तनहारी परिवर्तनवादीहरूले जित्नुपर्नेछ। तनहुँको विकास गर्ने, राजनीति सङ्ग्याउने र अर्थतन्त्र उकास्ने मेरो मूल कार्यसूची रहिआएको छ। गत मङ्सिरमा भएको आम निर्वाचनमा वरिष्ठ नेता पौडेलले 25,361 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका एकबहादुर राणा मगरले 19,981 मत ल्याउँदा स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशीले 6,886 मत ल्याएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विकास सिग्देलले 6,044 मत प्राप्त गरेका थिए। यो पटकको उपनिर्वाचनमा पनि मुख्य रूपमा यिनै दलबीच प्रतिस्पर्धा हुने देखिएको छ। तनहुँ क्षेत्र नम्बर 1 कंग्रेसले जित दोहोर्याउला वा एमालेले पहिलेको अङ्कमा थप गरेर बाजी मार्ला अथवा स्वतन्त्रले दुवैलाई पाखा लगाउला, यो विषय निकै रोचक बनिरहेको छ। सानादेखि ठुला राजनीतिक दलले आफ्नै खाले दावी गरिरहे पनि निर्वाचन परिणाम कस्तो खालको आउँछ त्यसका लागि भने वैशाख 10 गुर्नुपर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गको अवलोकन गरेका छन्। आज प्रधानमन्त्री दाहालसहित उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का सहितको टिमले राष्ट्रिय गौरवको सो परियोजनाको अवलोकन एवं निरीक्षण गरेका हुन्। निरीक्षणका क्रममा प्रधानमन्त्री दाहालले द्रुत मार्गको हालसम्मको उपलब्धिबारे जानकारी लिएका हुन्। प्रधानमन्त्री दाहालसँगै उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वाला, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, मुख्य सचिव शङ्कर दास वैरागी, नेपाल सरकारका सचिव र नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा लगायतको सहभागिता रहेको थियो। सो क्रममा प्रधानमन्त्री दाहालले द्रुत मार्गको निर्माणलाई तीव्रता दिन आवश्यक सम्पूर्ण नीतिगत निर्णय तत्काल गरिने बताए। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको यो आयोजना काठमाडौँलाई तराई मधेससँग जोड्ने सबैभन्दा
छोटो दूरीको आयोजनाका रूपमा लिइन्छ। मन्त्री परिषद बैठकले आयोजनाको डीपीआर स्वीकृत गरेको 45 महिना बिते पनि फास्ट ट्र्याकको निर्माण भने कछुवा गतिमा सीमित छ। 2074 साल साउनमा सेनाले सडक निर्माणको जिम्मेवारी लिएर काम सुरु गरे पनि 11 मध्ये 7 वटा प्याकेजको मात्रै ठेक्का लागेको छ। फागुन मसान्तसम्ममा आयोजनाको समष्टिगत भौतिक प्रगति 22.44% मात्रै छ। सेनाले यो परियोजनाको लागत 1.75 अर्ब लाग्ने अनुमान गरेको छ। काठमाडौँलाई तराईसँग जोड्ने फास्ट ट्र्याकको लम्बाइ 72.5 किलोमिटर छ। सो मध्ये 55.5 किलोमिटर सडक, 10.59 किलोमिटर पुल, 6.41% पुल निर्माण गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा 8 ऊर्जा सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारले नीतिगत र व्यावहारिक रूपमा नै ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधार मानेर अघि बढेकाले ऊर्जा क्षेत्रमा थप लगानी बढाउन आवश्यक रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले स्वदेशमा उत्पादन हुने बिजुली आन्तरिक रूपमा उपयोग गर्न पर्याप्त पूर्वाधार निर्माण नगर्दासम्म यस क्षेत्रमा भइरहेको ठूलो लगानी जोगाउन पनि निर्यात गर्नुपर्ने आवश्यकता देखिएको पनि स्पष्ट पारे। We all should understand that the use of generated electricity in our own domestic market is our key priority as we aspire to be economically prosperous. Until we build enough infrastructure to utilize the generated electricity internally, we need to export it to protect the huge investment already incurred in the generation side. प्रधानमन्त्री दाहालले देशलाई आर्थिक रूपमा बलियो बनाएर अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न पनि हरित ऊर्जाको आवश्यकता महत्त्वपूर्ण भएको उल्लेख गरे। उनले धेरै नेपालीहरूले अझै पनि हरित ऊर्जामा पहुँच पुग्न नसकेको उल्लेख गर्दै देशका सबै जनतालाई बिजुली उपलब्ध गराउनको लागि ग्रिड विस्तार गर्न र अफ ग्रिड प्रविधिमा लगानी विस्तारमा जोड दिइरहेको बताए। प्रसारण र वितरण लाइनहरू विस्तार गर्न र स्थिर विद्युत आपूर्ति सुनिश्चित गर्न सरकारले पहल गरिरहेको प्रधानमन्त्री दाहालको भनाइ छ। उनले धेरै विद्युत खपत गर्न सक्ने क्षेत्रको प्रवर्धन, प्रति व्यक्ति खपत बढाउन सक्ने वातावरण तय गर्दै व्यापार घाटालाई कम गर्न बिजुलीको उपभोग बढाउन जरुरी रहेको उल्लेख गरे। उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायलाई राजनीति दबाव र अवाञ्छित चलखेलबाट मुक्त राख्ने प्रतिबद्धता जनाएका छन्। आज गृह मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उनले सुरक्षा निकाय र गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबावबाट मुक्त हुनुपर्ने बताएका हुन्। सुरक्षामा दबावरहित प्रणाली स्थापित गर्नुपर्नेमा जोड दिँदै मन्त्री श्रेष्ठले निष्पक्षताको आधारमा पदस्थापन हुने प्रणालीको विकास गर्ने प्रतिबद्धता समेत जनाए। राजनीतिक हाम्रो सुरक्षा निकायमा हाम्रो गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबाबबाट यो चल्दैन। चरण चल्तीमा सुन्निएको विभिन्न प्रकारको अन्य चलखेल पनि हुने, बिचौलियाहरूको भूमिका पनि हुने भने त्यो त्यसलाई शून्यमा झारिन्छ। मन्त्री श्रेष्ठले सुरक्षा निकायमा हुने बिचौलियाको भूमिकालाई शून्यमा झारिने बताए। मन्त्री श्रेष्ठले मिटर ब्याजबाट पीडितहरूको समस्या समाधानका लागि अधिकार सम्पन्न आयोग बनाएको उल्लेख गर्दै आयोगले नै अब सबै पीडितहरूका समस्या समाधान गर्ने बताए। जी शोषणका रूपलाई अन्त्य गर्नको निम्ति र सरकार जिज्ञासापूर्वक भन्न चाहन्छ, अब हामी यो मिटर ब्याजी शोषणको यो रूपलाई अन्त गरिसार्छौँ, पीडितहरूलाई न्याय दिलै सार्छौँ, त्यसमा कुनै अब दुविधा छैन। हामीले त्यसको निम्ति 3-4 वटा पहल गर्दै अगाडि बढाइसकेका छौँ। मन्त्री श्रेष्ठले देशका सबै वास्तविक नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढङ्गले छिटोभन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा सरकार रहेको स्पष्ट पारे। नागरिकका ऐन निर्माणका प्रक्रिया सुरु भइसकेको र छिट्टै वास्तविक नागरिकले नागरिकता पाउने मन्त्री श्रेष्ठको भनाइ छ। नागरिकताको विषय संवेदनशील भएकाले राष्ट्रिय सहमतिको पहल भइरहेको पनि उनले जानकारी दिए। मन्त्री श्रेष्ठले महिला हिंसाको प्रभावकारी नियन्त्रण र हिंसा गर्ने पीडक
विधेयकलाई तत्काल कानूनको कटघारामा ल्याई दण्डित गर्ने पक्षमा आफू लाग्ने प्रतिबद्धता जनाए। जेल सुधार र राष्ट्रिय परिचय पत्रको आवश्यकतालाई पुष्टि गर्ने गरी काम अघि बढाउने पनि उनको भनाइ थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सबै भूमिहीनहरूलाई आफ्नै पालामा लाल पूर्जा वितरण गर्ने दावी गरेकी छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले आफ्नै पालामा सबै भूमिहीनहरूलाई लाल पूर्जा दिने लक्ष्य आफूले लिएको बताएकी हुन्। मन्त्री श्रेष्ठले सहकारीबाट सर्वसाधारणलाई ठगिन नदिनको लागि र त्यसलाई जनताप्रति उत्तरदायी बनाउनको लागि तत्काल विज्ञहरू सम्मिलित कार्यदल बनाएर काम गर्ने घोषणा पनि गरिन्। सहकारी अनुगमन गर्न छुट्टै संयन्त्रको निर्माण गरी आर्थिक तथा मौद्रिक नीति मार्फत सहकारीका समस्या समाधानमा सहजीकरण गर्न विश्वसनीय आधार दिनुपर्ने विषयमा उठेको सवालमा सरकारी अनुगमनको कार्य तीव्र भइरहेको छ। समस्याग्रस्त सहकारीको लागि उच्च स्तरीय समिति गठन भई काम भइरहेको र आर्थिक तथा मौद्रिक नीतिमा यसले महत्त्व पाएको अवस्था जानकारी गराउन चाहन्छु। मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यकाका नेवारहरू पनि भूमिहीन रहेको विगतमा राज्यले नदेखेको भन्दै अब आफूले उनीहरूलाई पनि लाल पूर्जा प्रदान गर्ने आश्वासन दिइन्। काठमाडौँ ललितपुर र भक्तपुरमा देखिएको गुठी समस्या समाधानका लागि छिट्टै कार्यविधि बनाएर पहल गर्ने प्रतिबद्धता उनको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाखको अन्तिम सम्ममा भारत भ्रमणको तयारी थालेका छन्। सरकार फेरिएपछि सरकार प्रमुख भारत कि चीन जाने भन्ने विवाद हुने गरेकोमा दाहालले यो पटक पनि दक्षिण यात्राकै तयारी थालेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणको तयारीमा जुटेका छन्। तेस्रो पटक प्रधानमन्त्री बने लगतै प्रधानमन्त्री दाहालले आफ्नो पहिलो विदेश भ्रमण भारतबाट हुने अभिव्यक्ति दिएका थिए। तर दुई पटकको विश्वासको मत, राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन र तीन क्षेत्रमा उपनिर्वाचन लगायतका कारणले प्रधानमन्त्री दाहालको भारत भ्रमण केही ढिलो गरी वैशाख तेस्रो साता गर्ने गरी तयारी भइरहेको छ। प्रधानमन्त्री दाहालको भ्रमणले नेपाल र भारतको सम्बन्ध सुदृढ नभए पनि चिसोपन हटाउन सहयोग पुग्ने विश्लेषक बताउँछन्। सम्बन्धमा सुधारै अब चाहिँ एकदम ड्रास्टिक रूपबाट चाहिँ परिवर्तन नै हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यो चिसोपनालाई चाहिँ केही हदसम्म परिवर्तन गरेर सुधारतर्फ चाहिँ अगाडि बढाउनेतर्फ चाहिँ भूमिका चाहिँ निर्वाह हुन्छ प्रधानमन्त्रीको भन्ने मलाई लाग्छ। भारतसँग सीमा व्यवस्थापन, हवाई प्रवेश मार्ग, अन्तर्देशीय विद्युत व्यापार, सुरक्षा, जलविद्युत निर्माण आयोजना, यातायात तथा विकास निर्माणका काममा साझेदारी अपेक्षाकृत हुन सकेको छैन। भ्रमणको क्रममा अधुरा पुरानै मुद्दा अघि सार्नुपर्ने विज्ञको सुझाव छ। अब दुवै देशका सचिवहरूले वार्ता गर्दा केही राउन्ड कुराकानी होला, कुराकानी भए त भएपछि त समस्याको समाधानको त्यो एउटा निक्लन्छ नि, त्यो कुरोलाई बिउताउन सक्नुपर्छ हाम्रो प्रधानमन्त्रीले अघि। अब यति पनि गर्नु भएन भने भइरहेको संयन्त्रलाई एक्टिभेट गर्न पनि सक्नु भएन भने उहाँको भ्रमण चाहिँ असफल हुन्छ। प्रधानमन्त्रीको भारत भ्रमणका लागि जल स्रोत र ऊर्जा सहितका विषयमा महत्त्वपूर्ण साझेदारीको लागि सरकारले तयारी गरिरहेको छ। भ्रमणका क्रममा नेपालले कालापानी, लिपुलेख र लिम्पिया धुरा क्षेत्र समेटेर अलग्गै नक्सा जारी गरेपछि बढेको दूरी घटाउन पहल गर्नुपर्ने माग पनि उठेको छ। द्विपक्षीय भ्रमणको समयमा केही सम्झौता र समझदारी भए पनि त्यसको कार्यान्वयन फितलो हुने गरेको देखिएको छ। यो पटक पनि सम्झौता र समझदारी भन्दा अघि बढ्न नसकेका कामलाई पुरा गर्न तत्परता देखाउनु पर्ने धेरैको भनाइ छ। क्यामेरामा गोपाल भट्टका साथ यशोधा चौलागाई, काठमाडौँ। नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथावाइलीले राजनीतिक भेटवार्ता सुरु गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख तेस्रो साता गर्ने भारत भ्रमणको अगाडि नेपाल भ्रमणमा आएका उनले नेपालको राजनीतिक घटनाक्रम र द्विपक्षीय हितबारे दलका नेतासँग छलफल गरेका हुन्। उनले आज कङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई छुट्टा छुट्टै भेटेका छन्। भेटका अवसरमा द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने बारे जोड दिनुका साथै दलगत सहकार्यलाई पनि बढावा दिने विषयमा कुराकानी भएको उनले
ट्विटर मार्फत जानकारी दिएका छन्। चौथा वाहिनीको भोलि पनि दलका नेतालाई भेट्ने कार्यक्रम रहेको छ। उनी बिहिबार नयाँ दिल्ली फर्कने तालिका छ। सुदूरपश्चिमको धनगढीमा आयोजित मानसखण्ड सम्मेलन समापन समारोहमा सहभागी हुन सडक मार्गबाट उनी नेपाल आएका थिए। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिर सिन्हाले नयाँ पार्टी र पार्टीका नेतृत्वप्रति कटाक्ष गरेका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा उनले त्याग गरेका नेताहरूको तुलनामा भर्खरै राजनीतिमा आएका नेताहरूको चर्चा बढी भइरहेको भन्दै राजनीतिमा टिकेर देखाउन सक्नुपर्ने बताएका हुन्। अध्यक्ष तिमिर सिन्हाले त्याग गरेका भन्दा भर्खरै हाईफाई गर्नेहरू नै बढी चर्चामा आएको भन्दै असन्तुष्टि प्रकट गरे। अङ्ग्रेजहरूले के गर्नुभयो त्यो इतिहास हो र इतिहासलाई बचाउने र त्यसलाई जीवन्त दिने कुरामा वर्तमानमा पनि त्यत्तिकै लाग्नुपर्छ। तर आजको राजनीतिमा वर्तमानमा अलिक यता धेरै नेताहरू नलाग्या हो कि त्यस कारण धेरै चिन्ता भएको छ र त्याग गरेका भन्दा भर्खरै भर्खरै हाइफाई गर्नेहरू नै अहिले बढी चर्चामा आउने भएको छ। कति टिक्नुहुन्छ, टिक्दा त राम्रो शुभकामना छ, कति हुन्छ त्यो भविष्यले बताउने कुरा हो। अध्यक्ष तिमिल सिन्हाले नेकपा एमालेका अध्यक्ष ओली जेलमा रहँदादेखि नै खेलहरूमा उत्कृष्ट रहेको भन्दै चेस खेलकै कारण अहिलेको राजनीतिक खेलाडी बनेको ठट्टा समेत गरे। प्रधानमन्त्री दाहाल पनि चेस धेरै खेल्ने खेलाडी भएकाले नै जङ्गलदेखि संसद र सरकारसम्म पुग्नुको कारण हुन सक्ने उनको भनाइ थियो। कङ्ग्रेस सभापति देउवा धेरै चेस खेलेका कारण धेरै पटक प्रधानमन्त्री बनेको हुन सक्ने पनि अध्यक्ष तिमिल सिन्हाले उल्लेख गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले राजनीतिक परिवर्तनपछि धेरै उपलब्धि प्राप्त गर्नको लागि केही समय लाग्ने बताएका छन्। आज पाल्पामा निस्दी खोला मसाने घाटको पुल उद्घाटन गर्दै उनले संघीयता कार्यान्वयनकै चरणमा रहेकाले विकासले विस्तारै गति लिने बताएका हुन्। मुख्यमन्त्री गिरीले राजनीतिक परिवर्तनपछिका उपलब्धि 5-6 वर्षमै परिणाम नआउने पनि स्पष्ट पारे। यो 5-6 वर्षमा तुरन्तै परिणाम आउनेवाला छैन। मलाई लाग्छ 1 दशक 1.5 दशक 2 दशक 2.5-3 दशकसम्म पुग्दाखेरि हामीले महत्त्वपूर्ण विकासका धेरै उपलब्धिहरू प्राप्त गरेर जनताका जीवन स्तरलाई माथि उठाउन प्रदेशले महत्त्वपूर्ण आफ्नो रोल, आफ्नो भूमिका जनताका बिचमा स्पष्ट पार्नेछ। मुख्यमन्त्री गिरीले कार्यान्वयनमा आएसँगै पछिल्लो समय संघीयता बोझ भयो भन्ने विषय उठ्दै आएकोमा उनले 1 दशक 2 दशक 2.5-3 दशकसम्म पुग्दा विकासका उपलब्धिहरू धेरै प्राप्त गर्न सकिने पनि उल्लेख गरे। 70.9 मिटर लम्बाइ भएको 2 लेनको पुल लुम्बिनी प्रदेश भौतिक तथा पूर्वाधार मन्त्रालय मार्फत 7,73,06,771 रुपियाँ लागतमा निर्माण भएको हो। पुलबाट रामपुर र निस्ती लगायतका बासिन्दा लाभान्वित भएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निर्वाचनमा अपेक्षाकृत नतिजा हासिल गर्न नसके पनि जनतामा आफ्नो पार्टी लोकप्रिय रहेको दावी गरेका छन्। आज सुर्खेतमा आयोजित कार्यक्रममा उनले गठबन्धन नगरेर चुनाव लडेको भए एमाले पहिलो पार्टी हुने दावी गरेका हुन्। महासचिव पोखरेलले पार्टीलाई सशक्त बनाएर राजनैतिक स्थायित्व दिनको लागि मिसन ग्रासरुट अभियान सञ्चालन गरिएको पनि बताए। निर्माण गर्ने सोच कसको? नेकपा एमालेको। आज कर्णालीलाई आधुनिकतातर्फ लैजाने जुन प्रकारका प्रयासहरू रहेको छन् यसका योजनाकारको हो भन्दाखेरि नेकपा एमाले हो भन्ने कुरालाई गर्वका साथ हामीले अगाडि बढाउन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। महासचिव पोखरेलले मिसन ग्रासरुट अभियानले मुलुकमा नयाँ तरङ्ग पैदा गर्ने जिकिर समेत गरे। नेकपा एमाले सरकारले अझै पूर्णता पाउन नसकेकोमा आपत्ति जनाएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा एमाले सांसदले 4 महिना बित्न लाग्दा पनि सरकारले पूर्णता पाउन नसक्नु लाजमर्दो विषय भएको टिप्पणी गरेका हुन्। बैठकमा एमाले सांसद भीमप्रसाद आचार्यले सरकारलाई पूर्णता दिने काम कति वर्षमा पुरा हुन्छ भनी सत्तारूढ गठबन्धनलाई कटाक्ष गरे। हामी मन्त्री र प्रधानमन्त्रीजीहरूका भाषण सुनिरहेका छौँ, यो गर्छौँ त्यो गर्छौँ, र प्रधानमन्त्रीजीलाई मेरो प्रश्न, सरकारलाई मेरो प्रश्न, यो गठबन्धनका नेताहरूलाई मेरो यो प्रश्न के छ भन्दाखेरि
तपाईहरुले यो सरकारलाई पूर्णता कति वर्ष लगाएर दिनुहुन्छ कति वर्ष लाग्छ अनि विकासका काम गर्न यहाँहरुलाई कति समय लाग्छ कति दशक लाग्छ कि वर्ष लाग्छ कि या शताब्दी लाग्छ कि उत्तर चाहियो सांसद आचार्यले सरकारलाई संसदप्रति जवाफदेही हुन पनि सचेत गराए सरकारले आफ्ना कार्ययोजनाहरू संसदमा प्रष्ट ढंगले राखेर अघि बढ्नुपर्ने उनको भनाई थियो सांसद आचार्यले सरकारले जे मन लाग्यो त्यही गर्न नमिल्ने पनि पटक पटक दोहोराए प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले आज समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन् सांसदहरूले उठाएका मुद्दाहरू आजको हामीलाई भन्नु छ मा सामान्य तुवालोको कारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थल करिब 3 दिन अवरुद्ध भयो यसले हजारौँ यात्रुहरू अलपत्र पर्नुभयो यस सवालमा सरकारको गम्भीरताका साथ ध्यान आकर्षण गर्दै के कारणले विमानस्थल सञ्चालन हुन सकेन यसका बारेमा सदनमा जानकारी गराउन समेत अनुरोध गर्दछु मन्त्रीहरूलाई भेट्न या त उहाँहरूको छोराछोरीलाई स्कुल पुर्याउन मात्र हो कि त्यहाँको गाउँका सोझा जनताहरूलाई पनि हो जनताहरू अहिले कानको आफ्नो लगाइएको जुन उनीहरूले लगाएको मुन्द्राहरू छिनेर लग्दाखेरि पनि सुरक्षा निकाय पुग्न सकेको छैन भारत र नेपालका बिचमा ती 50 वर्ष पुराना जीर्ण भएका संरचनाहरूलाई पुनर्निर्माण गर्ने बारेमा कुनै दुविधा छैन एग्रिमेन्टहरू पटक पटक तयार पारिन्छन् प्रधानमन्त्रीको आसन्न भ्रमणको बेलामा यो अत्यन्तै महत्त्वपूर्ण एजेन्डाका रूपमा प्रवेश गरोस् सुदूरपश्चिमको भ्रमण गर्दाखेरि गठबन्धनको मूल मर्मभन्दा बाहिर गएर चाहिँ प्रस्तुत भएको देखिएको छ त्यसैले राजधानी कोले बनाउने हो हिजो गोदावरी भन्यो गोदावरीलाई केन्द्रले भोगाधिकार दिएन र राजधानी कोले बनाउने भन्ने कुराको बारेमा चाहिँ प्रधानमन्त्रीले सदनलाई चाहिँ जानकारी दिनु जरुरी छ सदनमा उठ्ने प्रश्नहरूको राम्ररी अभिलेख हुनु पर्यो प्रश्न उत्तरको अभिलेख हुनु पर्यो तर कहिलेसम्म सकिन्छ भनेर भन्न पनि पर्यो र घरिघरि ताकेता गरिरहनु नपर्ने गरी आउनु पर्यो म सरकारसँग वैदेशिक रोजगारमा गएका नेपालीहरूको रिहाई उद्धार सुरक्षा र उहाँहरूको सहज वातावरण सिर्जना गर्नका निमित्त सरकारको ध्यान गम्भीर रूपले आकृष्ट गर्न चाहन्छु संसदमा पेश भएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन गर्न माग गर्दै द्वन्द्व पीडित सङ्घर्ष समितिले आज काठमाडौँमा प्रदर्शन गरेको छ समितिले आज काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेको हो संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका पीडकलाई उन्मुक्ति दिने किसिमको रहेकाले संशोधनको माग गर्न उनीहरूले आफ्नो माग राखेका छन् शान्तिपूर्वक आन्दोलन हो हामी 27 दिनसम्म पनि हामीलाई सरकारले हाम्रो कुरा नसुनिसकेपछि कसैले पनि हामीलाई तपाईँहरूको विषयमा चाहिँ हामी तपाईँहरूसँग वार्तामा बस्छौँ भने कुनै सरकारहरू पनि हामीसँग यहाँ अब नआउनु भएको कारणले गर्दा चाहिँ आज हामीलाई एकदमै राज्यले बल प्रयोग गरेको छ निशस्त्र सशस्त्रको परिभाषा चाहिँ स्पष्ट छैन र पीडकलाई उन्मुक्ति दिने विधेयक ल्याइएको छ हामी हिजो हाम्रो पतिहरूलाई किन मारियो र हामीले जान्न पाउनुपर्छ र त्यस्तो खालको विधेयक ल्याइन्छ भने हामी त्यसको चाहिँ घोर विरोध गर्छौँ पीडितहरूले विधेयक संशोधन गर्न समिति बनाएर छलफलको माग अघि सारेका छन् शान्तिपूर्ण रूपमा 27 दिनसम्म आन्दोलन गर्दा पनि कुनै सम्बोधन नभएको भन्दै बाध्य भएर विरोध गर्नु परेको प्रदर्शनमा सहभागीको भनाइ छ केही समय यता द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्था लगायत द्वन्द्व पीडित परिवारका सदस्यहरूले टिआरसीसँग सम्बन्धित विधेयकको विरोध गर्दै आएका छन् नेपाली विद्यार्थीले विदेश अध्ययन गर्न जान पाउनुपर्ने माग गर्दै विरोध प्रदर्शन गरेका छन् आज उनीहरूले एनओसी दिनुपर्ने माग गर्दै काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका हुन् सरकारले गत वर्षको चैत्र 27 गतेबाट एनओसीमा रोक लगाएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन् विभिन्न इन्स्टिच्युटमा अध्ययनरत विद्यार्थीहरूले नो अब्जेक्सन सर्टिफिकेट एनओसी विषयलाई लिएर दबावमूलक प्रदर्शन गरेका थिए उनीहरूले एनओसी विधेयक खारेज गर विद्यार्थी मार्न पाइँदैन प्रहरी दमन मुर्दाबाद शिक्षा मन्त्रालय जान दे शिक्षा मन्त्री बोलाइदे लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका छन् सेयर बजार आज सामान्य घटेको छ हिजो 23 अङ्कभन्दा धेरैले घटेको सेयर बजार परिसूचक नेप्से आज
3.03 अङ्कले घटेर 1904.98 बिन्दुमा कायम भएको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा करिब 5 करोड घटेको छ। आज 266 वटा कम्पनीका 29,75,000 कित्ता सेयर 87 करोड रुपियाँमा कारोबार भएका छन्। आज 138 कम्पनीको मूल्य घट्दा 62 बढेको छ भने 19 स्थिर रहेको छ। आज होटल तथा पर्यटन, म्युचुअल फन्ड र निर्जीवन बिमा बाहेक अरू समूहको सेयर घटेको छ। सबैभन्दा धेरै प्रभु बैङ्कको प्रमोटरको 5.26 करोड रुपियाँको सेयर किनबेच भएको छ। सबैभन्दा धेरै खप्तड लघुवित्तको सेयर 5% घटेको छ। समग्रमा बजार घटे पनि कालिन्चोक दर्शन लिमिटेडको सेयर 10% बढेको छ। यो वर्ष हिमाल आरोहणको मौसम सुरु भएसँगै आरोहणका लागि अनुमति लिनेहरूको संख्या उत्साहजनक रूपमा बढेको छ। वसन्त ऋतुको मध्यतिर आइपुग्दा 87 आरोहण समूहबाट 771 जनाले सगरमाथासहित अन्य हिमाल आरोहणका लागि अनुमति लिएका छन्। हिमाल आरोहणको लागि उत्कृष्ट र उपयुक्त मौसम मानिने भएकाले वसन्त ऋतुमा आरोहीहरू बढ्ने गर्छन्। यस वर्षको वसन्त ऋतुमा पनि हिमाल आरोहणका लागि अनुमति लिनेको संख्या उल्लेख्य देखिएको छ। वसन्त ऋतुको मध्यतिर आइपुग्दा सगरमाथा सहित अन्य हिमाल आरोहणका लागि 87 समूहका 771 जनाले अनुमति लिएका छन्। पर्यटन विभागले फागुन 17 गतेदेखि आरोहण खुल्ला गरेकोमा सबैभन्दा बढी सगरमाथा आरोहणका लागि 319 जनाले अनुमति लिएका छन्। सगरमाथा पछाडि लोसे, आमादब्लम, अन्नपूर्ण लगायतका हिमाल आरोहणका लागि अनुमति लिनेको संख्या छ। अहिले पछिल्लो समयमा COVID-19 प्रभाव पछाडि चाहिँ नेपालको हिमालको आरोहणको क्रम बढेको छ। दलगत रूपमा हेर्ने हो भने चाहिँ अघिल्लो सिजनको जति अलिकति हामी पुग्न सकेका छैनौँ, टोटल एक्सपिडिसन टिमको कुरा गर्ने हो भने, तर त्यसको मेम्बरहरूको कुरा गर्ने हो भने चाहिँ हामीले अघिल्लो सिजनको भन्दा एक्सिड गरिसकेका छौँ, अझ पनि केही टिमहरू आउन बाँकी छ। हालसम्म विभागले अनुमति लिएका आरोहीबाट 53 करोड रुपियाँ रोयल्टी सङ्कलन गरेको छ। यसमध्ये सगरमाथाका लागि अनुमति लिने आरोहीबाट 44 करोड रुपियाँ उठेको छ। हिमाल आरोहणमा जति उत्साहका साथ सङ्ख्या बढेको छ, दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको देखिन्छ। एक साता अगाडि सगरमाथा आरोहणका क्रममा हिम पहिरोमा परी 3 जना नेपालीले ज्यान गुमाएका थिए। त्यसै गरी सोमबार अन्नपूर्ण हिमाल आरोहणका क्रममा आयरल्यान्डका एक आरोहीले ज्यान गुमाएका छन् भने एक आरोहीको जीवितै उद्धार गरिएको छ। यस वर्ष विगतका वर्षहरूमा भन्दा हिउँ पर्ने शैलीमा केही परिवर्तन देखिएकाले जोखिम बढेको विभागको भनाइ छ। यसपटक हिउँ पर्ने क्रम चाहिँ अघिल्लो वर्षभन्दा अलिकति फरक देखियो। हप्ता 10 दिनको बिचमा 2 पटक हिउँ पर्यो यो सिजनमा। त्यो हुँदाखेरि चाहिँ सुरुमा परेको हिउँमा पछि परेको हिउँ चाहिँ जसरी कम्प्याक्ट हुनुपर्ने हो, त्यो ढङ्गको कम्प्याक्टनेस बनेन। हिमाल आरोहीहरू बढेसँगै लयमा फर्कदै गरेको पर्यटन क्षेत्रलाई थप टेवा पुग्ने देखिएको छ। यस वर्ष विभागले सिन्धुपाल्चोक जिल्लाको जुगल हिम श्रृङ्खलाका 5 वटा हिमालहरू आरोहणका लागि खुल्ला गरेको छ। क्यामेरामा कुमार मानन्धरका साथ निशा देउजा, काठमाडौँ। पर्यटकीय आकर्षणको केन्द्र कास्कीको घान्द्रुकमा नयाँ वर्ष लागेसँगै पर्यटकको चहल पहल बढेको छ। तर नजिकबाट हिमाल हेर्न पुगेका पर्यटकलाई मौसमले भने त्यति साथ दिएको छैन। नयाँ वर्ष लक्षित घान्द्रुकमा आन्तरिक पर्यटकको बाक्लो उपस्थिति रहेको छ। बस पार्कमा सवारीको संख्या पनि निकै खचाखच नै देखिएको छ। पोखराबाट सवारी साधनमा करिब 3 घन्टामा पुग्न सकिने घान्द्रुकको मौसम भने यतिखेर त्यति खुलेको छैन। मौसम परिवर्तनका कारण राम्रोसँग घाम लागेको छैन। तुवालो लागेका कारण प्रष्ट रूपमा हिमाल देख्न नसकिएको हो। अन्नपूर्ण आधार शिविर पदमार्गको मुख्य प्रवेश बिन्दु घान्द्रुक नै हो। यहाँको वातावरण र नजिकबाट अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमाल हेर्नका लागि स्वदेशी तथा विदेशी पर्यटक यहाँ पुग्ने गर्छन्।
गुरुङ कला संस्कृति यहाँको अर्को आकर्षणको केन्द्र हो। एकदम रमाइलो लागिरहेछ, रमाइलो चलिरहेछ पनि, तर हिमाल देख्न पाइएन कुहिरो लाग्नुको कारणले। रमाइलो एकदम राम्रो ठाउँ छ, बस्न आएर एक दुई दिन बस्ने चाहिँ राम्रो ठाउँ थियो। कोरोनाका कारण गएको वर्ष सुनसान रहेको यहाँको व्यापार अहिले भने चलायमान रहेको छ। विगत 30 वर्षदेखि होटल व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायी पर्यटकको पछिल्लो उपस्थितिले निकै उत्साहित भएका छन्। नेपाली त ए बुटोल काठमाडौँ नेपाल कान्छ बाक्लुङ सबै ठाउँबाट आउँछ, कुइराहरू सबै ठाउँबाट आउँछ। घान्द्रुक गाउँको विकासमा सरकार भन्दा पनि त्यहाँका गुरुङ आमा समुदायको ठुलो भूमिका रहेको पाइन्छ। ढुङ्गाको घर, ढुङ्गाले छाएको घर, पर्खाल, माटो, कुलो लगायतका संरचनाले पनि पर्यटकलाई आकर्षित गरेको छ। घान्द्रे राम्रो छ र यहाँ धेरै जस्तो पहाड सबै मिलेको ठाउँ छ, मौसम पनि राम्रो भएको मलाई महसुस भएको छ। घान्द्रुक राम्रो छ र यहाँ एकचोटि यसो परिवार लिएर घुम्ने ठाउँ जस्तो लागेको छ। घान्द्रुकबाट पर्यटकहरू अन्नपूर्ण क्षेत्रको टाढापानी, घोरे पानी, छुम्रुङ हुँदै अन्नपूर्ण आधार शिविर पुग्ने गर्छन्। कतिपय ठाउँमा बाटोघाटोको सुविधा नभएकाले पनि खच्चरलाई ढुवानीको साधनको रूपमा प्रयोग गरिन्छ। प्रकृति प्रेमीका लागि घान्द्रुक र यस आसपासका ठाउँ साँच्चै मनमोहक छ। दामोदर खनालको रिपोर्ट। सडक निर्माणका क्रममा सिंचाई कुलो भत्किएपछि खोटाङका किसान मारमा परेका छन्। भाङवेसीमा सडक निर्माणका क्रममा कुलो भत्किँदा किसान भोकै पर्ने अवस्था आएको हो। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी स्थित भाडबेसीमा सडक निर्माणका क्रममा कुलो भत्किँदा 100 रोपनी खेत बाँझिएको छ। हलेसी धितुङ भाडबेसी रेग्मीटार 27 किलोमिटर सडक निर्माणको क्रममा लेकु खोला लुकुवा मुहान भएको बाँझगरा कुलो पूर्ण रूपमा भत्किँदा भाडबेसीका 32 घर परिवारको करिब 160 रोपनी खेत बाँझिएको हो। सडक निर्माण भएको 4 वर्ष बितिसक्दा पनि कुलो मर्मत नहुँदा खेत बन्जर जमिनको रूपमा परिणत भएको स्थानीय बताउँछन्। यो कुलो बन्द भएपछि अब के भयो भन्नु, हामीलाई अब खाना पाइएन, यो सागसब्जी हुन्थ्यो, यही खेतमा कोपी हुन्थ्यो, उखु हुन्थ्यो, यत्रा गना धान हुन्थ्यो, मकै हुन्थे, गहुँ हुन्थ्यो, सबै कुरो हुन्थ्यो नि मेरो। अब अहिले मेरो माजाको ला छैन, 8-9 जनाको जन छौँ, 4 महिना पकाउँदाखेरि एकपल्टलाई पुग्दैन, किनेर खाएको, कति वर्ष भइसक्यो यो खेत बजेको। यो हामी बाटो यो खुला गरेका पानीका दिन हामी यो कुलो चलाइदिन्छौँ, हामी कुलो बनाइदिन्छौँ भनेर हामीलाई ढाँटे, नभए हामी यो कुरो यो बाटो पास गरेर दिँदैनथ्यौँ हामी। गाउँमै यातायात सुविधा त छ, तर कुलो मर्मत नहुँदा उठीवास हुने स्थिति सिर्जना भएको छ। सोही सडक निर्माणको क्रममा भाडबेसी लगिएको माझ कुलो र धितुङको कटहरे तर्फको कटहरे कुलो पनि बिग्रिएको थियो। हाल प्रदेश सरकारको आर्थिक सहयोगमा माझ कुलो र कटहरे कुलो मर्मत भइरहेको छ। बाँझगरा कुलो मर्मतका लागि आग्रह गरे पनि तिनै तहका सरकारले सुनेको नसुनै गरेका छन्। हामीले धेरैसँग आज यो कुलो कसरी सुधार गरौँ, नगरपालिका भयो, पालिकासँग धेरैपल्ट म आफै पनि 2-3 पल्ट गएर तपाईँको कुरा पनि गरेँ, उहाँले हुन्छ गऱ्यो, अब यो आउने आगामी सालमा हुन्छ, आगामी सालमा अर्को सालमा हुन्छ भनेर तपाईँको चाहिँ 5 सालभित्र तपाईँको अहिले त्यो अहिलेसम्म त्यस्तो चाहिँ हेरिहाल्नु है। सरहरू नआउनु भएको होइन, आउनु भएको अहिले 4-5 वर्ष भइसक्यो, आएर अब यसरी नै अब हेरेकै हो। सरहरू अब आएर हेरेर फेरि अब कहिले हुन्छ, कहिले हामीलाई त हतार लागेको छ होइन, नगरपालिकाले भने कुलो भत्किएको विषयमा जानकार भए पनि नगरको बजेटले मात्रै समस्या समाधान हुन नसक्ने जनाएको छ। कुलो निर्माण गर्नको लागि संघीय सरकार र प्रदेश सरकारलाई बजेट उपलब्ध गराउन प्रस्ताव पेश गरेको नगरपालिकाले जनाएको छ। 2076 सालमा संघको 50 लाख, प्रदेश सरकारको 55 लाख र हलेसी तुवाचुङ नगरपालिकाको संयुक्त लगानीमा करिब 1.5 करोडमा हलेसी धितुङ भाडबेसी रेग्मीटार सडक निर्माण गरिएको थियो। त्यस यता वर्षमा 3 बाली पाक्ने खेत बन्जर भएपछि किसान मारमा छन्। खोटाङबाट राजन ठटालको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो दुनियाको खबरको।
सन् 2023 को पहिलो त्रैमासिक चीन को अर्थतंत्र वार्षिक रूप में 4.5% ले बढेको देखिएको छ। चीन को उक्त तथ्यांकले विश्व को दोस्रो ठूलो अर्थतंत्र बनाएको चीनले पुनः प्राप्ति को बाटो में रहेको संकेत गरेको छ। चीन को सरकारी तथ्यांकले सन् 2023 को पहिलो त्रैमासिक में चीन को अर्थतंत्र वार्षिक रूप में 4.5% बढेको देखाएको छ। मार्च में नेशनल पीपुल्स कांग्रेस को बैठक में तय गरिएको 5% को वृद्धि लक्ष्यभन्दा केही कम हो, तर बजार उत्पादन भने अपेक्षा गरेको भन्दा छिटो वृद्धि भएको देखिएको छ। नेशनल ब्यूरो अफ स्टैटिस्टिक्स का अनुसार खुद्रा बिक्री वार्षिक 10.6% ले बढेको छ। यस्तै मूल्य अभिवृद्धि 5.4% ले बढेको छ। औद्योगिक उत्पादन वार्षिक रूप में 3% ले बढेको छ। यद्यपि खरीद प्रबंधक सूचकांक चीन को उत्पादन प्रवृत्ति को मापन फेब्रुवरी 52.6 बाट 51.9 मा छरेको छ। चीनको कम्युनिस्ट पार्टीले महामारीको समयमा भएको उच्च युवा बेरोजगारीलाई न्यूनीकरण गर्न 2023 मा आर्थिक स्थिरतालाई उच्च प्राथमिकता दिएको छ। बेजिङले यस वर्ष 12 करोड रोजगारी सिर्जना गर्ने योजना रहेको बताएको छ। चीनले अन्य देशहरूमा देखिएका मुद्रास्फीतिलाई नरोकी अर्थतन्त्रलाई पुनः प्राप्ति मार्फत अघि बढाउने प्रयास गरिरहेको अन्तर्राष्ट्रिय अर्थशास्त्रीहरूको अनुमान छ। अब पालु खास खास खबरको। कोरोना संक्रमणबाट एकै दिन 2 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार कुल 2,292 जनामा परीक्षण गर्दा पिसिआरमा 105 र एन्टिजेनमा 67 जना गरी 171 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमितको संख्या 397 मध्ये आइसियूमा 8 जना र भेन्टिलेटरमा 4 जनाको उपचार भइरहेको छ। काठमाडौँ महानगरले सिंहदरबारको फोहोर नउठाएपछि सरकारले आफै फोहोर व्यवस्थापन थालेको छ। शहरी विकास मन्त्रालयका अनुसार संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले फोहोर व्यवस्थापनका लागि परिवर्तन सेवासँग सम्झौता गरेको हो। काठमाडौँ महानगर आफ्नो दायित्वबाट विमुख भएर अवरोध सिर्जना गरेकाले अति विशिष्ट र विशिष्ट पदाधिकारीहरूको निवासको स्थानबाट फोहोर व्यवस्थापनको लागि परिवर्तन सम्झौता गरेको मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्धको रिट सर्वोच्च अदालतको हेर्न नभ्याइने सूचीमा परेको छ। आज कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासमा परेका 8 मुद्दा हेर्न नभ्याइने सूचीमा परेका हुन्। सिंहदरबार लगायतबाट फोहोर नउठाउने बालेन्द्रको घोषणा गैर कानुनी भन्दै अधिवक्ता पदमबहादुर श्रेष्ठले सोमबार दायर गरेको रिट कायम मुकायम प्रधान न्यायाधीश कार्कीको इजलासमा परेको थियो। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावालीले आज उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेका छन्। उप प्रधानमन्त्री श्रेष्ठसँगको भेटमा विदेश बीचको सम्बन्ध तथा प्रधानमन्त्री दाहालको भारत भ्रमणको विषयमा छलफल भएको बताइएको छ। परराष्ट्र मन्त्री एनपी साउद र नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सन बीच आज भेटवार्ता भएको छ। सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको भेटमा दुई देश बीचको सम्बन्धका बारेमा छलफल भएको मन्त्री साउदको सचिवालयले जानकारी दिएको छ। भेटमा राजदूत थम्सनले नेपालको विकासमा अमेरिकी सहयोग निरन्तर रहने बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले काठमाडौँको शान्ति वाटिकामा धरनामा बसेका मृत्यु ब्याज पीडितहरूलाई नियन्त्रणमा लिएर महेन्द्र पुलिस क्लबमा राखेपछि प्रहरीले कुटपिट गरेको जनाएको छ। आयोगले प्रहरीले गरेको धरपकडले मानव अधिकारको विश्वव्यापी घोषणापत्रको उल्लङ्घन गरेको भन्दै नागरिक अधिकार सुनिश्चित गर्न आग्रह गरेको छ। 3 तलामाथिबाट खसेर गम्भीर घाइते भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका सवारी चालक शम्भु थापाको थप उपचार ललितपुरको नेपाल मेडिसिटी अस्पतालमा ल्याइएको छ। सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत उनलाई थप उपचारको लागि काठमाडौँ ल्याइएको जानकारी दिएका हुन्। खानेपानीको मूल प्रयोग गर्ने विषयमा 2 जिल्लाका बासिन्दा बीचको विवादमा सर्वोच्च अदालतले साबिकै मूल प्रयोगकर्ताको पक्षमा अन्तरिम आदेश जारी गरेको छ। म्याग्दीको बेनी रत्नचौर र
बागलुङको उपल्ला चौरका बासिन्दामा पानीको मूल उपयोगको विषयलाई लिएर दुई महिना अघिदेखि विवाद उत्पन्न भएको थियो। विवादपछि नागरिकको रत्नेचौरवासीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। म्याग्दी स्थित अन्नपूर्ण हिमाल आरोहणका क्रममा भारतीय नागरिक नोएल हन्नाको मृत्यु भएको हो। भारतीय आरोही बलजित कौरको 7,500 मिटर उचाइबाट उद्धार गरिएको छ। भारत राजस्थान किशनगढका 34 वर्षीय अनुराग मालु बेपत्ता भएकाले खोजी जारी छ। अब पालो एभिन्यू जाट मौसमको। गत 24 घण्टामा पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रह्यो। आज राति गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बागमती र कोशी प्रदेशका पहाडी भूभागका एक वा दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति भने देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीच मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।